शास्तामा सादर वन्दना। साथै धर्मरत्न सङ्घरत्नमा पनि वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवरहरूमा यो स्थानबाट नै वन्दना गरौँ र साथै उहाँहरूको आशीर्वादलाई शिरोधार्य गरेर सद्धर्मप्रेमी श्रोतागण सज्जनवर्गहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज पनि सज्जनवर्गहरूलाई मङ्गल धर्मोपदेश भाग 71 71 समणानञ्च दशनं एतं मङ्गलं मुत्तमम्। श्रमणहरूको भिक्षुहरूको दशनं दर्शन गर्नु उत्तमम अति उत्तम भएको मङ्गलम मङ्गल हो भनेर भगवान शास्ताले मैत्री र करुणालाई अगाडि सारेर सर्वज्ञत्व ज्ञानले मङ्गल धर्मोपदेशमा देवपुत्रलाई समणानञ्च दशनं एतं मङ्गलं मुत्तमम्। सजनबिन हिजो भनौँ बोधिसत्वकै प्रसङ्गलाई लिएर चारवटा निमित्त देख्ने क्रममा वयोवृद्ध, रोगी, शव र लास्टमा भिक्षुको जब दर्शन भयो, यो सम्पूर्ण जरा व्याधि मरण भन्ने यो महादुःखबाट मुक्ति हुने मार्ग प्राप्त भयो भनेर बोधिसत्व सिद्धार्थले जब भिक्षुको दर्शन भयो, उहाँले सम्पूर्ण राजपाटहरू त्याग गरेर महाविनिष्क्रमण गरिबक्स्यो है। त आज पनि सज्जनवर्गहरूलाई विशेष गरेर श्रमणहरूको दर्शनले, भिक्षुहरूको दर्शनले, समाज सम्बुद्ध प्रत्येक बुद्ध र अरहन्तहरूको दर्शनले कस्तो कल्याण हुन्छ भन्ने प्रसङ्गमा घोषकलाई लिएर म थोरै व्याख्या गर्छु। घोषक भनेका कौसम्बिका सेठी र पछि गएर भगवान शास्तालाई कौसम्बीमा घोषिता राम विहार दान गर्ने र सोतापति मार्ग ज्ञान फल ज्ञान प्राप्त गरेर चार अपाय दुर्गति बन्द गर्न सक्ने त्यो मूल कारण के हो भनेर म त्यसको मूल जरो खोदालेर देखाउनलाई सजनबिन अल्लकप्प भन्ने देशमा अहुइवात भन्ने रोग महामारी भयो, सरुवा रोग। त्यो सरुवा रोगले गर्दाखेरि सजनबिन नगरको गाउँको कीट पतङ्गदेखि लिएर झिँगाहरू सबै सोत्तर भए र प्राणीहरू पनि 10, 20, 30, 50, 100 सबै होल फ्यामिली नै सिङ्गो परिवार नै त्यो रोगले सबै सखाप भए, मृत्यु भए। त्यो सरुवा रोगको कारणले त एक दम्पति र एक छोरा साना दुधे बालक उहाँहरूले आफ्नो घरको भित्ता फोडेर
आफ्नो जीवजान बचाउनको निम्ति भनेर त्यो नगरलाई नै त्यो देशलाई नै छाडेर उहाँहरू घरको भित्ता फोडेर हिँड्नुभयो। यसरी जाने क्रममा 2-4 दिनमा उहाँहरूले लिएर हिँडेको खाजा बाटो खर्च बाटो खाजा सिद्धियो। अलिकता दुर्बल भए कुनै पनि गाउँघरमा उनीहरू पुग्न सकेका होइनन्। त छोरालाई पाले पालो कतिखेर आमाले कतिखेर बुबाले बोक्ने क्रममा बुवाको मनमा यस्तो आयो, आहार सेवन नगरेको पनि 1-2 दिन भयो, दुर्बल पनि भइयो, हामी 2 जना छौँ भने त सन्तान हुन्छन् नै भनेर छोरालाई एकातिर राख्नु पर्यो, राखेर छाडेर जानु पर्यो भन्ने त्यो नराम्रो चित्त वृद्धि भनौँ, अकुशल चित्त वृद्धि मनमा आयो। पापेच्छा पाप इच्छा मनमा जाग्यो। आफ्नो औरस पुत्रलाई त्यो यात्रामा एक्लै छाड्देर 2 जना दम्पति मात्रै जाने भनेर आफ्नो अर्धाङ्गिनी अगाडिबाट गइरहेको बेलामा उनले आफ्नो औरस पुत्रलाई बाटोको छेउमा राखेर उनी पनि अर्धाङ्गिनीको पछि आए। जब उहाँको अर्धाङ्गिनीले फर्केर हेर्दा त छोरा त छैन। अनि छोरालाई खोइ त बाबु कहाँ राख्नुभयो भन्दा उहाँले धेरै दुर्बल भइएको छ, उहाँलाई बोक्न पनि गाह्रो भयो भन्दाखेरि श्रीमतीलाई एकदमै आमा हुनेलाई एकदमै के भन्ने आफ्नो स्वामीप्रति एकदमै रिस उठ्यो भनौँ। कस्तो खालकी हो तपाईँ, भयो जानु तपाईँ एक्लै, मसँग बस्नु पर्दैन, कस्तो चित्तवृद्धि भएको व्यक्ति हो भनेर यसरी धम्काउँदाखेरि भयो त नि क्षमा गर्दै गल्ती भयो भनेर फेरि त्यो बाबुलाई लिएर आउँछन् र यसरी जाने क्रममा साँझपख एउटा गाउँमा पुग्छन्। त्यो गाउँमा संजोगवश एक गृहपतिले खीर बनाएर सबैलाई खुवाउने रहेछन् त्यो दिन। त यी 3 जना परिवारहरू पनि त्यहाँ पुग्दाखेरि एक त लामो यात्रा गरेर आएका 2, 4, 5, 7 दिनदेखि र उहाँहरूलाई देख्दाखेरि धेरै दया लागेर घरको साउले उहाँहरूलाई पनि खीर भोजन परोसेर दिनुभयो भनौँ भाडैसँग। अब 1-2 दिनका भोका पनि खानु पाउँदा मजाले खाइदिए। उहाँको श्रीमतीले चाहिँ अड्कलेर खाइन्, श्रीमानले चाहिँ अड्कल नगरिकन यही हो मौका, धेरै विक पनि भइएको छ, कमजोर पनि भइएको छ भनेर मजाले खाइदिनु भयो। सोही दिनमै भोजन अपच भएर उहाँको मृत्यु हुन्छ। सजनबिन मृत्यु हुँदाखेरि त्यही घरप्रति नै आसक्त भएर उहाँ मरेको हुँदाखेरि त्यही घरकै एउटा कुकुरको गर्भमा प्रतिसन्धि लिन जान्छन्। कुकुरको गर्भमा प्रतिसन्धि लिएपछि उनको जन्म हुन्छ कुकुरको भावमा। त्यो जन्मेको भुलले कुकुरलाई त्यो घरको साउले अति माया गर्ने, अति स्नेह गर्ने। अलिकति कुकुर ठुलो भयो अनि कहाँबाट प्रत्येक बुद्ध त्यो नगरमा भिक्षामा आउनुहुन्छ। प्रत्येक बुद्धलाई देखेपछि यी उपासकलाई अति श्रद्धा जाग्छ र पञ्चाङ्ग वन्दना गरेर
भोजन आदि दान गरेर भन्तेजी वर्षाको पनि याम आउन आँट्यो, यो 3-4 महिना चाहिँ हजुर यहीँ बस्दिनु भए धेरै कल्याण हुने थियो। म हजुरलाई चतुप्रत्ययले 4 महिनासम्म सेवा गर्न पाउँथेँ, मलाई त्यो अवसर दिनुहोस् भनेर अनुरोध गर्नुभयो उपासकले। प्रत्येक बुद्धले पनि उहाँको अनुरोधलाई सहर्ष स्वीकार्नुभयो। अनि उपासकले गोठदेखि अलिक टाढा, घरबाट अलिकति पर सानो एउटा विहार बनाएर दान गर्नुभयो। सधैँ भन्तेजीलाई भोजनको निम्ति निमन्त्रणा गर्न अथवा लिनलाई स्वयं आफै जानुहुन्थ्यो। जाँदाखेरि अरू त साथी थिएनन्। साथी को थियो त भन्दा त्यो अघि उपासक अपच भएर मरेर उत्पन्न भएका उपासक चाहिँ डिओजी डगी, त्यो गृहपतिको मित्र भनेको डिओजी डगी। बिहारमा प्रत्येक बुद्धलाई निमन्त्रणा गर्न लिन जाँदा पनि डिओजी डगीलाई लिएर जाने बित्तिकै भन्तेजीलाई पञ्चाङ्ग वन्दना गर्ने। त्यसो गर्दा कुकुरले पनि हेरिरहन्थ्यो। भन्तेजीको दर्शन पायो अनि ऊ पनि भुइँमा सुतेर आफ्नो साउजीले गरे जस्तै, आफ्नो मालिकले गरे जस्तै वन्दना गर्ने। अनि प्रत्येक बुद्धलाई घरमा लिएर आउने अनि भोजन आदि दान गरिसकेपछि भन्तेजी जानुहुन्थ्यो। यसो हुँदाहुँदै एक दिन भोजन सिद्धिएपछि गृहपतिले भन्तेजी परिवार पनि कम छौँ, कहिले कसो म भ्याइन भने म यो मेरो छोरै साना जस्तो हो डिओजी डगीलाई पठाइदिन्छु। यो आयो भने हजुरलाई निमन्त्रणा गर्न लिन आएको भनेर भोजनको निम्ति पालिदिनु होला भन्तेजी भनेर भन्तेजीलाई यसरी चाहिँ उहाँले अनुरोध गर्नुहुन्छ। प्रत्येक बुद्धले पनि स्वीकार्नुहुन्छ। अनि एक दिन अलिक नभ्याउने हुँदाखेरि डगीलाई बाबुजौ प्रत्येक बुद्धलाई लिएर आऊ, भोजनको समय भयो भनेर डगीलाई पठाइदिन्छ। डगी कति मुदित प्रसन्न भएर भन्तेजीको बिहारतर्फ दगुर्दै जान्छ र भन्तेजीलाई आवाज दिन्छ। डगीलाई देखेपछि भन्तेजीले ल डिओजी डगी आएछ भनेर चिवर धारण गरेर पात्र लिएर निस्किनुहुन्थ्यो। डगीले त्यही भन्तेजीलाई वन्दना गर्ने अनि अगाडिबाट बाटो देखाउँदै जहाँ उसको साउले मालिकले हिंस्रक जन्तुहरू, जहाँ जङ्गलमा बाघहरू, सिंहहरू, सर्पहरू आदिको भय हुने जस्तो त्यस्तो झुडी जस्तो ठाउँमा लट्ठीले पिटेर आवाज दिने गर्थे। र यो डगीले पनि त्यो ठाउँमा ठुलो आवाजले भुक्ने गर्थ्यो। यानि भुक्नुको तात्पर्य त्यहाँ भन्तेजीलाई कुनै विघ्न बाधा नहोस्, यहाँ भएका हिंसक जन्तुहरू भागेर जाउन् भनेर ऊ यसरी भुक्दाखेरि त्यहाँ भएका जन्तुहरू पनि कुकुरको आवाज सुनेर ल शिकारी आयो भनेर डरले भाग्ने गर्थे। यसो हुँदाहुँदै एक दिन भन्तेजीले यसलाई ख्याल गर्नु पर्यो, यसले के गर्ने रहेछ भनेर डगी अगाडिबाट जाँदै थियो। भन्तेजी अर्कै जङ्गलतिर लाग्नुभयो, गलत बाटोतिर लाग्नुभयो भनौँ न। गलत बाटोतिर लाग्दाखेरि डगी अगाडि गएर भुक्छ, भन्तेजीलाई जान दिँदैन, यो बाटो होइन भनेर। भन्तेजी त्यता जान खोज्नुहुन्छ, त्यसले चिवर ताने जस्तो गर्छ।
भन्दैजीलाई जान नै दिन्न, बाटो रोक्छ। अनि जुन उपासकको घर हो त्यतातिर जाने सही बाटोतिर गएपछि अनि बल्ल ऊ पनि अगाडि अगाडि जाने। यसरी कुकुरको भावमा समणानञ्च दशनङ सजनबिन त्रिछन्न भन्ने पशुले कुकुरले त्यो पनि 2 असङ्ख्य एक्ला कल्प पारमी पुरा गरेर चतुरार्य सत्यलाई गुरु बेगर स्वयम्भू ज्ञानले साक्षात्कार गरी बक्सेका प्रत्येक बुद्धलाई यसरी दर्शन गरेर यसरी सेवा गरेको। त यहाँ पनि कतिपय उपासकहरू आउनुहुन्छ। अस्ति एक उपासक काठमाडौँबाट बिहार आउनुभएको हो। अगाडि को छ त भन्दा डिओजी साहब पो छ। भन्थे बिहारमा राख्न मिल्ने हो होइन, हामी त हजुरको दर्शन गर्न आयौँ, अब सज्जनबिन कसरी राख्न हुन्न भन्ने काठमाडौँबाट दर्शनार्थ धरान आउनुभएको छ डिओजीलाई लिएर। हामी 1-2 रात बस्छौँ पनि भन्नुहुन्छ, हजुरकै दर्शन गर्न आएको भन्नुहुन्छ। है उपासकलाई खाना के भयो के भएन थाहा छैन, तर त्यो डगीलाई चाहिँ खाना समयमा दिनुपर्ने। यस्तो अहिले यहाँ पनि हामी देख्छौँ। यो एक उपासक हो जो कि काठमाडौँबाट आउँदाखेरि 2 रात जस्तो बस्नुभयो। डगी संसारमा लिएर आउनुभएको थियो। मान्छेहरूले स्नेह गर्छन्, डगीले पनि बुझ्छ त्यो है स्नेह। यहाँ धरानकै उपासक पनि हुनुहुन्छ। यसो आउनुभयो भने उहाँको मित्र भनेको कोही अरू कोही पनि छैनन्। को हुन्छ त भन्दा डिओजी डगी साहब हुन्छ। ऊ आउने बित्तिकै उसलाई पानी दिनुपर्ने हुन्छ। अनि ऊ बाहिर नबस्ने, फेरि डगी हलभित्रै आएर बस्नुपर्ने। है प्राणीहरूको जन्म पनि सबै सता कम्म सका कम्म सत्य विभजई हिँड प्रणित भावय न चिन्ताय कुदाचनं सबै सता कम्म सका कम्म सत्य विभजई। सबै सता सम्पूर्ण प्राणीहरूलाई, सम्पूर्ण प्राणीहरू भनेका कम्म सका कर्मका फल हुन्, कर्मका भागीदार हुन्, कर्मका पुतलाहरू हुन्। कम्म सत्य विभजई प्राणीहरूलाई कर्म आफ्नो कर्मले विभजई विभाजित गरिदिएको छ। हिँड प्रणित भावया प्रणित भाव उत्तम भावमा पनि कर्मले पुर्याइदिएको छ। हीन भावमा पनि प्राणीलाई कर्मले पुर्याइदिएको छ। न चिन्ताय कुदाचनं कर्म र कर्मको फललाई चिन्तन मनन गरेर साध्य छैन। त्यसमा पनि अझ प्रत्येक बुद्धले के गर्नुहुन्छ त भन्दा उपासकले दान गरिएको भोजन कुकुरलाई भनेर 1 गाँस चाहिँ सधैँ दान गर्नुहुन्थ्यो। यसरी भन्तेजीले अन्तिममा कुकुरलाई त्यो भोजन दान गर्दाखेरि कुकुर अझै भन्तेप्रति स्नेही भयो भनौँ न, अझै मित्रता अझै घनिष्ठ भइदियो है। त्यही भएर हामी अदन्तं दमनं दानं दानं सब्बत साधकं दानेन पियवाचाय उमनन्ति नमन्ति च। अदन्तं दमनं दानं अदन्तं जस्तै दमन गर्न नसकेको व्यक्तिलाई पनि दानं भन्ने उसलाई मनपर्ने चिज वस्तु दिएर दमन गर्न सकिन्छ, आफ्नो बसमा ल्याउन सकिन्छ। जति नै मह्युम भन्ने व्यक्ति किन नहोस्, जति नै म भन्ने व्यक्ति किन नहोस्,
त्यो व्यक्तिलाई नम्र बनाउनु छ, त्यो व्यक्तिलाई दमन गर्नु छ भनी सजनबिन दिनु रे। त्यो व्यक्तिलाई के मनपर्छ, त्यो व्यक्तिलाई मनपर्ने चिज दियो भने त्यो आफ्नो हुन्छ। विश्वास लाग्छ कि नै? ट्राई गरी हेर्नुहोस् है। जति नै मैयो भन्ने, जति नै गमक्क पर्ने व्यक्तिलाई आफ्नो बनाउनु छ भने उसलाई के मनपर्छ, यो मनपर्ने चिज दिदिनु। त्यो दिने व्यक्तिलाई कुनै व्यक्तिले पनि बिर्सिन्न अरे। जस्तो आनन्द भन्थे, केही चाहियो भने म कहाँ जान्छु जस्तो लाग्छ हजुरहरूलाई। जुन दाताले मलाई खाँचो पर्दा मलाई चाहिएको थियो त्यो चिजहरू सहजपूर्वक दिनुहुन्छ, म त्यही नजाने हो, अन्त कहाँ जान्छु, म जाँदैन नि। जसले अझ चतुप्रत्ययले निमन्त्रणा पनि गरेको होस् र अनि मन खोलेर मेरो इच्छा पुरा हुने गरी दान दियोस्, त अनि म अन्त कहाँ जान्छु, कहीँ पनि जान्न नि। सोझै म त्यही उपासक उपासिकाहरूको घर गृहमा जान्छु। यदि दान दिँदैनन् भने उनीहरू मातापिता नै किन नहुन्, त्यहाँ पनि गइँदैन। किन? त्यहाँ दिँदा त दिनुहुन्न, नदिएपछि किन जानु? जहाँ दिन्छन् त्यहीँ गइन्छ है। अदन्तङ दमनङ दानङ दानङ सबबत्थ साधकङ। हरेक सम्पत्तिहरू सिद्ध हुने भनेको के हो भन्नुहुन्छ भने दानङ, दानले नै हरेक चिज वस्तुहरू सबै सिद्ध हुन्छ है। म प्रसङ्ग अलिकति दानतिर पो आएँ है। ठिकै छ, फेरि जाउँला। प्रसङ्गमा सम्झना आएको बेलामा भनिदिइहाल्छु। पञ्च अमृत भोगी राजगीर नगरमा त्यतिखेर 16 जनपदहरू मध्येमा त्यतिखेरको विश्वमा 5 जना अमृत भोगीहरू थिए। जति धन सम्पत्ति खर्च गरे तापनि यति पनि कम नहुने है। ती कहाँ थिए त भन्दाखेरि राजगीरमा थिए। ज्योतिक सेठहरू, मेढक सेठहरू, जटिल सेठहरू, काकावलीय सेठ, पूर्णक सेठ। अहिलेको कुरा भन्नुपर्दाखेरि अहिले जुन तपाईँ हामीहरूले अरबपति, खरबपति, बरबपति भनेर सुनेका छौँ नि, यो कुरालाई हेर्दाखेरि म के निष्कर्षमा पुग्छु त भन्दाखेरि अवश्य पनि जति पनि धनी मानीहरू छन् ती व्यक्तिहरूले अवश्य पनि श्रमणलाई नै दान गरेको हुनुपर्छ। कसलाई? श्रमणलाई। अहिले यी पञ्च अमृत भोगीहरूको फ्ल्याग बेसमा जाने हो भने उहाँहरूले सबैले श्रमणलाई नै दर्शन गरेर श्रमणलाई नै दान गरेको कारणले गर्दाखेरि उनीहरू विश्वको टिपटप धनी भएका हुन् है। अहिले हामी विश्वमा जति पनि धनी मानीहरू देख्छौँ, अहिले उनीहरू बेशक अबौध होस् तर धेरै धनी छन्। त म यो कुराले म ठोकुवा गर्न सक्छु कि यिनीहरूले अतीतमा अवश्य पनि कुनै न कुनै श्रमणलाई दान गरेर आएको हुनुपर्छ भनेर यी 5 जना अमृत भोगीहरूको कुरालाई हेरेर मैले यो वचन बोले। अझै स्पष्टीकरण कहाँनिर दिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो अङ्कुरले 10,000 वर्षसम्म भोजनको नदी बगाएर दान गरेको त्यो पुण्य र अङ्कुर र इन्दक देवपुत्र अङ्कुरले चाहिँ एक पन्यो मात्रै कट्टच्छौँ भिखङ दत्वान अनुरुद्ध ससावको भन्नेको छ। एक पन्यो मात्रै
दान गरेको व्यक्तिको त्यो प्राप्त भएको फलको तुलनामा हेर्दाखेरि रूपे सधे गन्धेर से फोठ बेच मनोरमे आयु न यस साचे वा वर्णे न च सुखे न च अधिपत्य च अङ्कुरङ इन्द्रको अतिरोचति। 10,000 वर्षसम्म महान दान गर्ने व्यक्तिको तो दानको प्रतिफल र एक डाडु मात्रै श्रमणलाई, कसलाई? श्रमणलाई। श्रमण भनेको मैले अस्ति भने, नम्बर 1 आफ्नो क्लेशलाई सखा पार्न जान्नेलाई श्रमण भनिन्छ। दोस्रोमा सत्काय दृष्टि आदि गरिएका 62 मिथ्या दृष्टि लगायत काम क्रोध लोभ मोह माया जति पनि क्लेशहरू छन् ती सम्पूर्ण क्लेशहरूलाई भगाइसक्नु भएको, निर्मूल गरिसक्नु भएको छिडा श्रावीलाई श्रमण भनिन्छ, समन भनिन्छ। भनी तेस्रोमा जो पृथकजन भिक्षुहरू हुन् र उहाँहरूले जुन क्लेशलाई सखा पार्नको निम्ति शील समाधि प्रज्ञाको आचरण गर्दै गरेको व्यक्तिलाई समन श्रमण भनिन्छ भनेर मैले हजुरहरूलाई अस्ति भनिसकेको छु। त जति पनि धनी मानीहरू देखिन्छ त तीहरूले अवश्य पनि कुनै न कुनै जीवनमा श्रमणलाई थोरै मात्र भए पनि दान गरेको हुनुपर्छ र आज उनीहरू यसरी हिमशिखरमा पुगेका छन्, अरबपति खरबपति। यो किन भने त भन्दाखेरि मेढक सेटलाई हेर्ने हो भने मेढक सेट भनेको विशाखाका हजुरबा होइन, उहाँले पनि कसलाई दान गर्नुभएको थियो त भन्नुहुन्छ भने महामारी भएको समयमा श्रमण समन भन्ने प्रत्येक बुद्धलाई सजनबिन उहाँदेखि उहाँलाई कहिले पनि त्यो अनिकालको सामना गर्नु परेन। जहाँ जहाँ जन्मिनुभयो अमृत भोगी महाभोगी भएर जन्मिनुभयो। जटिल सेठलाई हेर्ने हो भने पनि जटिल सेठले पनि काश्यप सम्मा सम्बुद्धको चिवा चैत्य बनाउँदाखेरि उहाँले दान गर्नुभएको हुँदाखेरि सुनको पहाडै उत्पन्न जति नै निकाले तापनि कहिले पनि कमी नहुने। ज्योतिक सेठलाई हेर्ने हो भने उनले के पुण्य गरेर अहिले उनी यसरी सप्तरत्नको महलमा बस्छन्, रत्नले नै पाकेको आहार सेवन गर्छन् भन्दाखेरि उनले पनि एक सम्मा सम्बुद्ध भन्ने महाश्रमणलाई, समन मात्र पनि होइन महाश्रमणलाई दान गरेको हुँदाखेरि अहिले उहाँको जब उमेर पुगेपछि 16 वर्षमा पृथ्वीलाई नै छेडेर सप्तरत्नले बनेको 7 तल्ले भवन विमान जस्तो उत्पन्न भएर बस्नु पाउनुभएको। अर्को काकवलीय र पूर्णकको त स्पष्ट छ, दिठ धम्म वेदनीय फलो। पूर्ण सिंह चाहिँ सारीपुत्र मास्तवीर, धर्म सेनापति सारीपुत्र मास्तवीर भन्ने श्रमणलाई दान गर्नुभएको हुँदाखेरि यसै जीवनमा उहाँ महाधनी सेठी भई बक्स्यो भने काकवलीय शासनको तृतीय श्रावक 227 शील मात्र होइन, क्लेशहरूलाई झरमझुरुम बनाएर खसाल्न सक्ने 13 प्रकारको धुतङ्गमा एतत् अग्र प्राप्त भई बक्सेका पहिलो सङ्गयानका नेतृत्वकर्ता काश्यप महास्तवीरलाई दान गर्दाखेरि उनी पनि दिठ धम्म वेदनीय फल प्राप्त भएको। यो कारणलाई हेर्दाखेरि जति पनि अमृत भोगीहरू छन् 101 धनञ्जयहरू छन्। मैले हजुरहरूलाई यो सन्देश दिए जसले श्रमणहरूको दर्शन गर्छन्, श्रमणको दर्शन गर्दाखेरि मनलाई प्रसन्न तुल्याउँछन्, प्रफुल्लित तुल्याउँछन्, मुदित हुन्छन् र आफूले नखाइकन भए पनि ती श्रमणहरूलाई श्रद्धाले इच्छा पिण्डदान गर्छन् भने उनीहरू अवश्य पनि महान भोगी महान लाभी हुन्छन् भन्ने कुरा। यस कारणले अहिले यस विश्वमा जति पनि छन् धनीमानीहरू अहिले त्यो कारणवश उनीहरू विभिन्न ठाउँमा जन्मे, विभिन्न सम्प्रदायलाई मान्ने होलान्, तर
यो कुरालाई हेर्ने हो भने अवश्य पनि उनीहरूले पनि कुनै न कुनै जन्ममा श्रमणको अवश्य पनि दर्शन गरेको हुनुपर्छ र श्रमणलाई अवश्य पनि दान गरेको हुनुपर्छ। यो हो मेरो हजुरहरूलाई स्पष्टीकरण। त फेरि यता घोषकतिर जाउँ त प्रत्येक बुद्धले डिओजी डगीलाई आफूले खाएको खाना एक गाँस दिँदाखेरि अझै स्नेही भएर कति एउटा मित्रता अलिकति घनिष्ठता अझै बन्यो भनौँ न। हुँदाहुँदै सजनबिन 4 महिना पुरा भयो, वर्षवास सिद्धियो। डगीको चाउले ती चिवर राम्ररी 1 सेट चिवर चाहिँ सिएर भन्तेजीलाई वर्षवासको उपलक्ष्यमा अन्य दानयोग्य वस्तुहरू सहित भोजन सहित चिवरहरू दान गर्नुभयो र भन्तेजी हजुरलाई यदि कतै चरिका गर्न जानु छ भने पनि वर्षायाम पनि सिद्धियो, हजुर आफ्नो सो इच्छा मुताबिक जान सक्नुहुन्छ। यदि होइन हजुरलाई यहीँ बस्नलाई नै अनुकूल हुन्छ भने पनि बस्नुहोस्, हजुरको इच्छा अनुसार गर्नुहोस् भनेपछि प्रत्येक बुद्ध पनि चरिकामा जाने मनसाय गर्नुभयो। अनि दान कार्य सिद्धिएपछि उपासकले भन्तेजीलाई बिहारसम्म छाड्न जानुभयो। अनि अर्को दिन डगीले भन्तेजीलाई लिन जाने हो कि भन्तेजी आउनुहुन्छ कि भन्दा त भन्तेजी त हुनुहुन्न। हिजोको वार्तालाप त भन्तेजी त हामीलाई छाडेर जानुभयो भन्दाखेरि यसरी यो 3-4 महिनामा अति नै घनिष्ठता एउटा मित्र भाव भएको थियो। डगीलाई सहन अति गाह्रो भयो, असह्य भइदियो है। पिए ही विपयोगो दुःखो भयो डगी सापलाई, डिओजी डगीलाई। प्रियजनसँग बिछोडेर बस्नु, वियोग भएर बस्नु, दुःख, त्यो दुःख एकदम उसलाई असह्य भएर डगीको त्यही नै प्राणान्त हुन्छ। त प्रत्येक बुद्धको दर्शनको संसारमा सजनबिन सङ्गत है। प्रत्येक बुद्धलाई सङ्गत है, प्रत्येक बुद्धको सङ्गत पायो डगीले। र साथै प्रत्येक बुद्धलाई भोजनको निम्ति निमन्त्रणा गर्न जाँदाखेरि अभिवादन गर्ने, बाटोमा आउँदाखेरि ती प्राणीहरूलाई भगाउनको निम्ति वंशर जुन हिंसक प्राणीहरूलाई भगाउनको निम्ति उहाँले मन खोलेर भुग्ने। त फेरि भन्तेजीलाई भोजन सिद्धिएपछि बिहार छाड्न जाने। यो पुण्यले गर्दाखेरि तावतिंश देवलोकमा घोषक देवपुत्र भएर उत्पन्न भइबक्स्यो। गजब छ है। समर्णानन्स दशनङ एतङ मङ्गलङ मुत्तमम। सजनबिन यहाँनिर भन्न चाहेको डगीले त श्रमणको भिक्षुको दर्शन गर्दाखेरि यति महान पुण्य प्राप्त गर्यो। अनि तपाईँ हामीहरू त त्रिरत्नमा आस्था भएका, त्रिरत्नमा श्रद्धा भएका, बुद्धरत्न, धर्मरत्न, सङ्घरत्नमा विश्वास भएका दाताहरूले भगवान बुद्धलाई नमन गर्दा, भगवान शास्त्रको दर्शन गर्दा, धर्मलाई स्वयं आफैले साक्षात्कार गर्दा, दर्शन गर्दा, सङ्घहरूको दर्शन गर्दा। त्यही भएर भन्तेजी अनुहार पनि हेर्न पाइएन, दर्शन पनि पाउन भन्दा सजनबिन आज म पनि लाइफमा आएको है। त भगवान शास्त्रले यो वर्षवासमा पनि 3 महिना बस्ने भनेर नियम बनाउनु भयो। त्यसमा पनि कुनै दाताहरूले चाहिँ भिक्षु नञ्च पश्चितुङ भन्तेजीहरूको दर्शन गर्ने इच्छा छ भनेर कसैले निमन्त्रणा गरे भने यो वर्षवासमा पनि सत्ताहकरण गरेर त्यो दाताहरूको श्रद्धालाई अझै अभिवृद्धि गरिदिनको निम्ति
अश्रद्धालु दाताहरूको मनमा श्रद्धा उत्पन्न गरिदिनको निम्ति वर्षवासमा पनि सत्ताहकरण गरेर त्यो दाताहरूको निमन्त्रणालाई स्वीकारेर दर्शन गर्न चाहन्छौँ भन्तेजी भन्दाखेरि झरी पानी हिलो नभनिकन गइदिनुपर्ने। त्यसरी जाँदा के हुन्छ त भन्दा दाताहरूको मनमा कुशल चेतना उत्पत्ति भएर आउँछ। भन्तेजीहरूको सँगको दर्शन गर्दाखेरि मन प्रसन्न हुन्छ, प्रफुल्लित हुन्छ। उनीहरूको मनमा कुशल चेतना उत्पन्न भएर आउँछ। मनमा कुशल उत्पन्न हुनु नै के हो? मङ्गल हो है। त्यसकारणले अहिले कुकुरको भवबाट मरेर उनी कहाँ चाहिँ उत्पन्न भइबक्से त भन्दा तावतिंस देवलोकमा घोषित देवपुत्र है। त्यहाँबाट लामो समयसम्म दिव्य सुखको भोग गरेर जब उनी फेरि कहाँ जन्मन आए त भन्दाखेरि कौसम्बी। तर सज्जनवर्गहरूले त्यो बिर्सिनु भएन है। के भन्दाखेरि उनले बुबा हुँदाखेरि छोरालाई बीच बाटोमा फालेर आएका छन् है। यो कर्मलाई पनि सम्झिराख्नु पर्यो। उनले मनैबाट फालेका हुन् नि त। कर्म कहाँ भन्छ? चेतना अहं भिक्खवे कम्मं वदामि। भगवान शास्त्रले चेतना अहं भिक्खवे कम्मं वदामि, चित्तको चेतनालाई नै म भगवानले कर्म भनेर वदामि भन्दछु भनेर बोल्नु भएको, उपदेश गर्नुभएको, शिक्षा दिनुभएको त्यो शिक्षालाई बिर्सन भएन। त कुकुरको भवमा गरेको त्यो पुण्यलाई पनि बिर्सिनु भएन र मनुष्यको जीवनमा आफ्नो औरस पुत्रलाई त्यागेको पनि बिर्सिनु भएन। त अहिले कौसम्बीमा आएर जन्मिँदाखेरि कहाँ आएर जन्मिन्छन् त भन्दाखेरि नगर सोभिनीको गर्भमा आएर गर्भवास बसेर जन्मिन्छन्। नगर सोभिनीले छोरा जन्मिने बित्तिकै ल्याएर दासीलाई फोहोर फाल्ने ठाउँमा फाल्न लगाइदिन्छन्। छोरालाई फालेको कर्म। तर यता प्रत्येक बुद्धको दर्शन गरेको पुण्य छ। समणानञ्च दर्शनं पुण्यले फेरि मर्न दिँदैन सजनबिन है। कागहरू, चिलहरू, कौवाहरू चारैतिरदेखि आउँछन् तर नोच्न सक्दैनन्, ठुङ्न सक्दैनन् है। आफूलाई आफै सुरक्षा पनि गरेका छन्। त्यतिखेर त्यो आफूले त्यो छोडेको छोरा पनि मृत्यु भएको थिएन। फेरि उनले आफ्नो अर्धाङ्गिनीसँग क्षमा याचना गरेर त्यो छोरालाई फेरि लिएर पनि आएका हुँदाखेरि त्यहाँ एकजना व्यक्तिले त्यो बालकलाई लिएर पालन पोषण गर्छ। सोही दिनमा कौसम्बीका सेठ त्यो ब्राह्मणलाई देखेर ओहो पुरोहित आजको नक्षत्र यसो हेर्नुहोस् त भन्दाखेरि पुरोहितले पनि बाटैमा आकाशतिर हेरेर औँला भाँचेर आज जन्मिने बालक चाहिँ यो नगरको सेठ हुन्छ भन्दा उनको अर्धाङ्गिनी पनि आज हो कि भोलि हो भन्ने सुत्केरी हुनेवाला थिइन्। दुई जोकी थिइन्। त कतै सुत्केरी पो भइन् कि भनेर घरमा हेर्न जाँदा नहुँदाखेरि आफ्ना सेवकहरूलाई आज नगरमा को जन्मेको छ यसो बुझेर आऊ भन्दा यी घोषकलाई गएर भेट्छन् र अनि उनले 1000 असर्पी लिएर पालन पोषण गर्छन्। कसरी पालन पोषण गर्छन् त भन्दाखेरि यदि मेरो अर्धाङ्गिनीले छोरी जन्माई भने यी घोषकसँग विवाह गरिदिन्छु र यिनी नगरको सेठ बन्छन् र मेरो सम्पत्ति पनि यथावतै रहन्छ। यदि अर्धाङ्गिनीले चाहिँ मलाई पुत्र रत्न लाभ भयो भने चाहिँ यो घोषकलाई मारिदिन्छु र अनि मेरो पुत्र चाहिँ यो नगरको सेठी बन्छ अरे। हेर्नु न है, मान्छेको चित्त वृद्धि पनि। त यसो हुँदाहुँदै लामो उपदेश पनि नगरौँ, हुन चाहिँ धेरै नै रोचक प्रसङ्ग हो। अनि नभन्दै 2-4 दिनपछि ब्राह्मणीले पुत्र रत्नको जन्म दिन्छन्। छोरा लाभ हुन्छ ब्राह्मणलाई। छोरा लाभ हुँदा त चिन्ता पो हुन्छ त। अब यो घोषकलाई यसलाई मार्ने चिन्ता पो हुन्छ त।
यसलाई मारिन भने आफ्नो छोरा नगरको सेट हुँदैन। त अनि आफ्नो घरमा भएकी काली दासीलाई चाहिँ लिएर चाहिँ लो गोठको द्वारमा गएर राखिदेऊ, फालेर आऊ भनेर घोषकलाई गोठको द्वारमा फालिन्छ। त्यहाँ पनि गोठालेहरूले लिएर पालन पोषण गर्छन्। फेरि 1000 असर्पी लिएर फेरि ल्याउँछन्। अनि दोस्रोमा फेरि शमशानमा फाल्न जान्छन्। शमशानमा पनि बाख्राले नै दुध खुवाएर त्यो बच्चाको सुरक्षा गर्छ। बाख्रा गोठालोले गएर हेर्दाखेरि के रहेछ, यो सबै अगाडि गइसक्यो, यो बाख्रा किन अगाडि बढ्दैन, के भयो यसलाई भनेर हेर्दा त घोषकलाई दुध खुवाइरहेको छ। ओहो भनेर हिसी परेको बच्चा भनेर फेरि लिएर बाख्रे गोठालोले पाल्छ। अनि तेस्रोमा फेरि केही समयपछि कौसम्बी सेठले फेरि दासीलाई जो यसलाई बेलगाडाहरू जाने लिकमा गएर राखिदिनु मार्नको निम्ति, बेलगाडाले कुल्चेर मरोस् भनेर। तर घोषकले के पुण्य गर्नुभएको छ सजनबिन? समणा नन्छ दशनङ, कुकुरको भावमा प्रत्येक बुद्धको दर्शन गरेको यसलाई बिर्सिनु भएन। मैले त्यही भएर समणा नन्छ दशनङ एतङ मङ्गलङ मुत्तमम, हेर्नु न है, कुकुरको भावमा श्रवणको दर्शन भयो, त्यहाँबाट दीर्घकालसम्म दिव्य सुख भोग गरे। अहिले यहाँ आउँदाखेरि यति मार्ने षड्यन्त्र गर्दाखेरि पनि यी बालक मर्दैनन्। चौथोमा भिरबाट खसाल्न लगाइन्छ, तर उनको पुण्य यति बलियो छ कि पुरा रुई कपासको झलुङ्गामा राखे जस्तै भएर बाँसको झाङमा गएर बस्छन्। त्यहाँ पनि बाँस काट्न आउनेहरूले बच्चा बालक शिशु रुएको सुनेर ओहो के रहेछ भन्दा त बच्चा, अनि फेरि उनीहरूले गोद लिएर पालन पोषण गर्छन्। फेरि 1000 रुपियाँ दिएर उनले लान्छन्। एवं प्रकारले सजनबिन 6 चोटिसम्म उनले फालाइ खान्छन्। र पनि प्रत्येक बुद्धको त्यो दर्शन, प्रत्येक बुद्ध गरिएको त्यो सेवा, प्रत्येक बुद्धप्रति प्रसन्न प्रफुल्लित भएको त्यो चित्त वृद्धिले गर्दाखेरि यस्तै दैवी शक्तिलाई नै कर्मशक्तिको प्रभाव भनिन्छ सजनबिन। यसलाई हामीले दैवी शक्ति भनिन्छ नि त, होइन? त्यो दैवी शक्तिलाई हामी बुद्धिज्ममा के भनिन्छ त भन्दाखेरि कर्मशक्तिको प्रभाव भनिन्छ है। त्यही भएर सत्कर्म गर्नुपर्छ। कर्मशक्तिको प्रभाव धेरै नै महान हुन्छ। है, यस्तो शक्तिलाई के भनिन्छ? दैवी शक्तिलाई कर्मशक्तिको प्रभाव भनिन्छ। त अन्तिममा के भन्छ, कुमालेको भड्डीमा चाहिँ काटेर हालिदिनु भन्नेसम्म षड्यन्त्र गर्छन्। त्यहाँ पनि के हुन्छ त भन्दाखेरि बहुतै डरलाग्दो है। बुबाले कुमालेलाई 1000 असर्पी दिएर आउँछन्। जो बालकले बुबाले भनेको काम गरिदिनु भन्छ त्यो बालकलाई काटेर चाहिँ भट्टीमा हालेर जलाइदिनु भनेर घोषकलाई, जो बाबु मैले त्यो आफ्नो कुमालेलाई काम अराएको छु, त्यो काम चाहिँ सबै सिद्ध्याइदिनु भन्नु, चाँडो गर्नु भनेर पठाउँदाखेरि बीच बाटोमा घोषकको भाइ यानि त्यो कौसम्बी सेठको छोरा गुच्चा खेल्दा खेल्दै धेरै हारेको हुँदाखेरि घोषक दाजुलाई देखेपछि, दाजु आएर खेलिदिनुहोस् न, हजुरले हुँदैन भाइ, मलाई बुवाले काम अराउनु भएको छ, म कुमाले कहाँ जानुपर्छ नाइ भन्दाखेरि, होइन होइन बरु म गइदिन्छु। हेर्नुहोस् त पासो कसरी पल्ट्यो भन्दा है, बडा डर लाग्दो छ। यो अपदुट्ठस नरस दुस्सति शुद्धस पोषस अनङ्गणस, जुन व्यक्तिले शुद्ध भएका निर्क्लेशीहरूलाई भनौँ निर्दोषीहरूलाई दोष लगाउँछ भने त्यो व्यक्तिले डरलाग्दो 10 प्रकारका कारणहरूमध्ये एउटा न एउटाको भोग गर्नुपर्छ।
त्यसमा ती 10 वटा कारणहरूमध्ये के बताइएको छ त भन्नुहुन्छ भने एउटा एकदम तीव्र रूपमा शिर दुख्ने, टाउको दुख्ने त्यो रोग हुन सक्छ। हैन भने पनि अन्य कुनै रोगहरू लाग्न सक्छ। वेदानङ फरुसङ जानी शरीरस्च भेदनङ, शरीरको अङ्ग प्रत्यङ्गहरू भङ्ग हुन सक्छन् अथवा शरीरै जीवनै पनि समाप्त हुन सक्छ। गरुकङ्वापी आबादङ, ठुलो आरोप ठुलो लान्छना लाग्न सक्छ। चित्त खिपङ वा पापुणे, यानि त्यो बौला पनि हुन सक्छ, पागल पनि हुन सक्छ, विस्मृति पनि हुन सक्छ है। त आग लाग्ने भएर सबै भस्म हुन सक्छ। त केही नभए पनि मृत्यु पश्चात 4 अपाय दुर्गतिमा पतन हुन्छ आदि भनेर भनिएको छ। र अहिले सेठले के गरे त भन्दा घोषकलाई मार्नु षड्यन्त्र गर्दाखेरि उसको भाइले चाहिँ दाजु बरु म जान्छु भनेर ऊ खेल्दै गरेको गुच्छा चाहिँ दाजुलाई दिएर दाजु जानुपर्ने ठाउँमा भाइ गइदिन्छ र कुमालीलाई गएर बुबाले भन्नुभएको काम चाँडै नै सिद्ध्याउनु भन्दाखेरि कुमालीले त्यही काटकुट पारेर भट्टीमा हालिदिन्छ, आगोको भट्टीमा। यता साँझ पर्दाखेरि पनि भाइ आउला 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 नआएपछि घोषकले हैन कहाँ गयो भाइ भनेर कुमालेको भट्टीतिर गएर हेर्दा पनि देखेन। घर पो गयो कि भनेर हेर्न आउँदा घरमा पनि आएको छैन। टाढैबाट फेरि बुबाले कसलाई देखे त भन्दा जो चाहिँ आज मर्यो भनेको त ऊ त आउँदैछ। हैन बाबु तिमीलाई मैले कुमाले कहाँ पठाएको गएनौ? अनि उसले वृत्तान्त भनिदिन्छ, बुवा म यसरी जाँदै थिएँ, बीच बाटोमा भाइले देखेर भाइ चाहिँ जान्छु भनेर गयो भन्दा त खलखल पसिना आइहाल्यो नि है। सेठको कौसम्बी सेठलाई त्यही नै खलखल, अब कसरी भन्नु? हतरपतर गरेर त्यहाँबाट दगुरेर जान्छु र पक पक भन्दा भन्दै कुमालेले हल्ला नगर्नुहोस्, काम जम्मै सिद्धिसकेको छ, हल्ला नगर्नुहोस् भन्दा त त्यही नै मूर्छित पर्छन् नि। चित्त नै सबै छिया भएर जान्छ है। र पनि घोषकलाई मार्ने षड्यन्त्र छाडे त भन्दा छाडेनन् सजनबिन। आज यसलाई अलिकति सिद्ध्याइदिउँ। त सजनबिन यति गर्दा पनि मरेनन्। अन्तिममा उनी त्यसका सेठ हुन्छन्। त एकपटक श्रवणानन्द 10 सनङको पुण्यले गर्दाखेरि यति महान फल छ भनी हजुरहरूले त कर्म र कर्मको फललाई विश्वास गरेर त्रिरत्नमा महाश्रमण, श्रमण, समनहरूको दर्शन गरेको फल कति छ भन्ने कुरा आफै नै तुलना गर्नुहोस् भन्दै आजको धर्मोपदेशलाई यतिमै समाप्त गरौँ। पुण्य भागं मिमं जन्यं सम्मं ददाम कारितं अनुमोदन्तु तं सब्बे मेदिनी ठादु सखिके। पुण्य भागं मिमं जन्यं सम्मं ददाम कारितं अनुमोदन्तु तं सब्बे मेदिनी ठादु सखिके। साधु साधु साधु। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्।